शुद्ध दुध मलाई पिताश्रीले एकपटक यो घटना सुनाउनुहुन्थ्यो। कथाबाट अलि बाहिर जान लाग्यो। मेरो पिताजीको कतै सरुवा भएर जाँदाखेरि उहाँलाई त्यही स्थानीय कोही शिक्षकले सधैँ शुद्ध दुध ल्याइदिनुहुन्थ्यो रे। अनि उहाँहरूका नयाँ हाकिम कोही आए अनि त्यस्तै शुद्ध दुध मगाइदिएको। काठमाडौँबाट बिचारा कहिल्यै बाहिर नगएका मान्छे रहेछन्। त्यो दुध खाएर पखाला लागेछ। त भोलिपल्ट साफ गाली गरेछन् तिनलाई बोलाएर, के मिसाएर ल्यायो दुधमा कि मलाई पखाला लाग्यो भनेपछि बरु 5 रुपियाँ ज्यादा लिने तर दुध चाहिँ राम्रो ल्याउने भनेपछि उनले नै 5 रुपियाँ ज्यादा लिएर दुधमा सर्लक्क आधी पानी मिसाएर ल्याइदिनु लागेछ। त्यो दुधले उनलाई पेट नदुखेपछि यस्तो दुध ल्याउनुपर्छ भन्थे कि अब त शुद्ध दुध दियो भने पस्दा पनि पस्दैन। एकचोटि हाम्रा मित्र उता गाउँतिर हामी सँगै गएको, उनलाई भातमा चाहिँ गाउँघरको शुद्ध गाईको घिउ हालेर खान दिएको, 3-4 दिनसम्म पखाला चल्यो। त्यसकारण पनि गोचर अचल मान्छेहरूलाई नचाहिएको। ओहो, यहाँ यसरी गोचरण भूमि, यसरी खाली भूमि राखेपछि गाई कसैले ल्याउलान् चराउलान्, शुद्ध खान पाइएला, पखाला लाग्छ, हामीलाई त पस्दैन भनेर पनि सबै मिचेर सकाउने भए। साना बालकहरूको लागि क्रीडास्थल। अहिलेका बच्चाहरू स्वस्थ नहुने कारण के हो? बाहिर घुम्न पाउँदैनन्, हिँड्न पाउँदैनन्। हिँड्ने भनेको अलि भाग्यमानीका यो कोठाबाट त्यो कोठासम्म, नत्र अधिकांश सहर बजारमा त एउटै कोठाभित्र घुमिराख्ने हो। अलि भाग्यमानी रहेछन् भने एउटा कोठाबाट अर्को कोठासम्म जान पाउँछन्। तिनलाई लगेर खुला जमिनमा यो सूर्यको बिहानको किरण शरीरलाई स्पर्श गरोस्, त्यसबाट प्राप्त हुने पोषण, शुद्ध प्राकृतिक पोषण यो माटोसँग खेल्न पाउन्। यो पञ्चभौतिक तत्त्वको शरीर माटो नै त छ। जल, माटो, वायु, यही त हो शरीरमा भएको कुरो। यसलाई त जति ती पञ्चभौतिक तत्त्वसँगै नजिक राख्न सकियो त्यति स्वस्थ हुन्छ। तर अहो, माटो लाग्ला कि भनेर अलिअलि कतै माटो देखिने ठाउँमा पनि कार्पेट सार्पेट लगाएर सिमेन्ट मुनिबाट हालेर माथि कार्पेट त्यो डेन्ड्राइट लगाएर टाँसिदिन्छन्। ए माटो छोइहाल्ला कि माटो लागिहाल्ला। त्यो सिमेन्ट छुनुभन्दा त माटो धेरै गतिलो कुरो हो क्या। माटोमा बस्दा चिसो लाग्ला अरे, अनि घरमा मार्बल बिछ्याउँदाखेरि चाहिँ तातो हुन्छ, हिटरको काम गर्छ त्यसले। माटोभन्दा त धेरै चिसो त्यो हुन्छ। यस्तै कुमतिका कारण मान्छेहरूको बिस्तारा आयु क्षीण हुँदैछ। 60 वर्ष कट्यो भनेदेखि खुसु हुनुपर्ने अवस्था भइसक्यो। ओहो, 60 वर्ष बाँच्नु पऱ्यो नि उहाँ त भनेर। उहाँ त 40 वर्ष भइसक्नु हो, उहाँलाई सुगर प्रेसर केही पनि छैन रे भनेर खुसी हुन्छन्। 40 वर्ष रोग बोक्ने उमेर हो। तर अब रोग नबोकेको देख्दा त अचम्म लाग्छ। ल, उहाँ 40 वर्ष भइसकेर पनि उहाँलाई सुगर पनि छैन रे, प्रेसर पनि छैन रे, चस्मा पनि लाउनुहुन्न रे, मकै चपाएर खानुहुन्छ रे भन्नुपर्ने दिन आइसक्यो। यही प्रकृतिसँग टाढा हुँदै गएर यस प्रकार यहाँ गोचर भूमिको उत्सर्ग, लघु उद्यानको प्रतिष्ठा विधि आदि बताउनुहुन्छ। गोचर भूमिको विषयमा बताउँदै गोचर भूमिको उत्सर्ग कर्म सर्वप्रथम लक्ष्मी साथ भगवान विष्णुको विधिपूर्वक पूजा गरेर ब्रह्मा, रुद्र, करालिका, बराह, सोम, सूर्य एवं महादेवजीको क्रमशः विधान उपचारबाट पूजा गरेर हवन कर्ममा लक्ष्मीनारायणलाई आहुति आदि दिएर तत्पश्चात क्षेत्रपालहरूलाई मधु मिश्रित आहुतिहरू प्रदान गरेर उद्यान आदिको प्रतिष्ठा गर्नुपर्छ। तत्पश्चात अश्वत्थ, पुष्करिणी तथा जलाशयको प्रतिष्ठाको विषयमा चर्चा गर्नुहुन्छ। कलशमा ब्रह्मा, सोम एवं वनस्पतिको पूजन गरेर तिल एवादिबाट 8 आहुतिहरू प्रदान गरेर कदलादि वृक्ष र योगको उत्सर्जन गरेर फेरि वृक्षको मूलमा धर्म, पृथ्वी, दिशा, दिक्पाल एवं यक्षको पूजा गरेर आचार्यहरूलाई सन्तुष्ट गरेर आचार्यहरूलाई गोदान आदि दिएर दक्षिणा प्रदान गरेर वृक्ष पूजन पश्चात भगवान सूर्यलाई अर्घ्य आदि प्रदान गरेर जलाशयको प्रतिष्ठा गर्नुपर्छ। तत्पश्चात वटबेल्व तथा अनेक वृक्षयुक्त उद्यानको प्रतिष्ठाको विधि सम्बन्धमा चर्चा गर्नुहुन्छ। पिपलका रुख कसरी रोप्ने, बरका रुख कसरी रोप्ने, समी कसरी रोप्ने, खैर कसरी रोप्ने, अनि बेल कसरी रोप्ने, पारिजात कसरी रोप्ने, कमल कसरी रोप्ने, हरेक वृक्ष कसरी रोप्ने त्यसका नियम छन्। नर्सरीबाट ल्याउने सटसट खाल्डो खनेर गाड्दैन, त्यस पछाडि हेर्नै नजानी होइन। काठमाडौँमा 2-3 वर्ष अगाडि व्यापक वृक्षारोपण भइरहेको थियो सडकको छेउछेउमा। अहिले काठका बाकस अलिअलि यो गर्मी यामसम्म त देखेको थियो, जाडो सुरु भएपछि त त्यही काठका बाकस पनि देखिन छोडे। फुटपाथका साइडमा दन्दनी बलिरहेको हुन्थे, बिहान आगो तापिरहेको हुन्थे मान्छे। अनि कति
लम्बाइ चौडाइको उद्यान कस प्रकार बनाउने सम्बन्धमा चर्चा गर्दै तत्पश्चात मण्डप, महायूप एवं पुष्पवाटिका र तुलसीको प्रतिष्ठा विधि सम्बन्धमा चर्चा गर्नुहुन्छ। तुलसी कसरी रोपण गर्ने, तुलसी रोपण गर्नका लागि एकादशी तिथि विशेष मानिएको छ भने कुनै यस्ता वृक्षहरूको सम्बन्धमा पनि चर्चा गर्नुहुन्छ जुन वृक्षको प्रतिष्ठा हुँदैन, जस्तो जयन्ती, सोमवृक्ष, सोमवट, कटर, कदम्ब, निम्ब, अनि सलमली, बिम्ब, अशोक आदि, अनि भद्रक, खदिर भनेको खैर आदि, यिनको कर्णवेद संस्कार हुँदैन। त्यो काँडा भएका वृक्षहरूको कर्णवेद संस्कार हुँदैन। त्यस सम्बन्धमा चर्चा गर्दै तत्पश्चात एका प्रतिष्ठा र काली आदि देवीहरूको प्रतिष्ठा विधि सम्बन्धमा चर्चा गर्नुहुन्छ। प्रतिष्ठा गर्दा भगवान सूर्यनारायण उत्तरायण भएको सम्ममा प्रतिष्ठा आदि कार्य गर्नुपर्दछ र नारायण मूर्तिका 32 भेदहरूको सम्बन्धमा चर्चा गर्नुहुन्छ र तत्पश्चात दिव्य भौम एवं अन्तरिक्ष उत्पाद तथा तिनको शान्तिका उपाय सम्बन्धमा चर्चा गर्नुहुन्छ। यस सम्बन्धी चर्चा पश्चात धूम्रकेतु आदिका सम्बन्धमा जमिन कस्तो कस्तो प्रकारको जमिनमा कस प्रकारले बीज, कस प्रकारले वृक्ष आदि रोपण गर्नुपर्छ भन्ने सम्बन्धमा बताउनुहुन्छ। यो अध्यायसँगै मध्यम पर्वको तृतीय भाग पूर्ण हुन्छ र भविष्य पुराण अन्तर्गत मध्यम पर्व यहाँ समाप्त हुन्छ। अब प्रतिसर्ग पर्व, प्रतिसर्ग पर्वको प्रथम खण्डमा आज प्रतिसर्ग पर्व के हो भन्ने सम्बन्धमा मात्र हामी चर्चा गर्छौँ। प्रतिसर्ग पर्व अन्तर्गत भविष्य पुराणमा जो भविष्य नामको, भविष्य भनेर जो नाम दिएको छ, त्यो नामको सार्थकता प्रतिसर्ग पर्वमा गएर चरितार्थ हुन्छ कि कतै कतै भविष्य पुराण अहिलेसम्म सुन्दाखेरि भविष्य पुराण चाहिँ नाम अनुसारको सुन्नेको छैन। अहिलेसम्म भविष्य पुराणमा हामीले जति कुरा सुन्यौँ अधिकांश आचरण सम्बन्धी व्यवहार, आचरण कस्तो हुनुपर्छ व्यक्तिको, अनि सम्मान सम्बन्धमा, सदाचार सम्बन्धमा, कर्मकाण्ड सम्बन्धमा, वास्तु सम्बन्धमा, आयुर्वेद सम्बन्धमा हामीले चर्चा गऱ्यौँ कि आयुर्वेदका सिद्धान्तहरू चर्चा गऱ्यौँ र वास्तुका सिद्धान्तहरू चर्चा गऱ्यौँ। वास्तुअनुसार के गर्नुपर्छ, कसरी गर्नुपर्छ र कस्ता कार्यहरू गर्नुपर्छ चर्चा गऱ्यौँ। तत्पश्चात वास्तु पुरुष आदिलाई कसरी रिझाउन सकिन्छ, सूर्य आदि देवताहरूलाई कसरी रिझाउन सकिन्छ, भगवान श्रीहरिलाई कसरी प्राप्त गर्न सकिन्छ, कस प्रकार भगवान श्री लक्ष्मीनारायण, भगवान श्री सीताराम, भगवान श्री रघुनन्दन कस प्रकार सर्व उपास्य देव हुनुहुन्छ, यस सम्बन्धमा चर्चा गऱ्यौँ। र तत्पश्चात विभिन्न तिथिहरूमा विभिन्न देवताहरूको कस प्रकार व्रत हुन्छ, कस प्रकार तीर्थ हुन्छ, 4 प्रकारका महिनाहरू के हुन् र पञ्चम प्रकारको छुट्टै 32 महिनामा मात्र आउने एउटा महिना कुन हो, यस सम्बन्धमा पनि चर्चा गऱ्यौँ। र प्रत्येक तिथिको भेद अनुसार तिथिको व्रत र तिथिको उपास्य देवका सम्बन्धमा पनि चर्चा गऱ्यौँ। र समग्रमा यज्ञ वेदी कसरी बन्छन्, वेदी 10 प्रकारका के हुन्, कस प्रकार वेदीहरूको निर्माण गर्नुपर्छ, कस प्रकारको वेदीमा कस प्रकारका यज्ञ गर्नुपर्छ, कस प्रकारका यज्ञमा कस प्रकारका अग्निलाई आह्वान गर्नुपर्छ, कस प्रकारले यज्ञका सामग्रीहरू जुटाउनुपर्छ, कस्ता सामग्रीहरू कस्ता यज्ञमा आवश्यक हुन्छन्, कुन महिनामा कुन अग्निलाई वा कुन देवतालाई प्रधान उपास्य मानेर यज्ञ गर्नुपर्छ, भगवानका प्रमुख अवतारहरू के हुन्, कस प्रकार के लीलाहरू गर्नुभयो, यी सम्बन्धी समस्त जानकारी अहिलेसम्म सुन्यौँ। यहाँसम्म सुन्दा भविष्य नामको सार्थकता खासै सुनिन्न कि भविष्य पुराण भनेको छ, भविष्यमा हुन त केही पनि बताइएको छैन। अहिलेसम्म के गर्नुपर्छ मात्र बताइयो। भविष्य पुराण भने त कमसेकम भविष्य पुराण सुनेपछि भविष्य देख्न सकियोस् न के हुन्छ। अब यो प्रतिसर्ग पर्वले भविष्य पुराणको भविष्य नामको सार्थकता चरितार्थ हुन्छ कि प्रतिसर्ग पर्वबाट अब भविष्य मात्र सुन्नियो। अब भविष्य सुन्दा यो पुराण लेखिँदाखेरि, यो पुराण रचना हुँदाखेरि व्यासदेवको पालामा 5000 वर्ष अगाडि, अब हाम्रा हिसाबले हेर्दा आजभन्दा 5000 वर्ष अगाडिसम्मका कुरा त इतिहास भए, हामीलाई चाहिँ इतिहास लाग्न सक्छन् र त्योभन्दा पछाडिका कुरा भविष्य लाग्छन्। तर व्यासदेवले जस समय लेख्नुभयो ती
भगवान बुद्ध पनि भविष्य नै हुनुहुन्थ्यो त्यतिखेर। भविष्यका बारेमै बताइएको भविष्य पुराणको सार्थकता अब प्रतिसर्ग पर्वबाट सुरु हुन्छ। वंशानुकीर्तन सबै पुराणको मुख्य लक्षण हो। वंशानुकीर्तनम चेति पुराणम पञ्चलक्षणम, कि वंशको कीर्तन गर्नु, वंशको चरित्र बताउनु, यस्ता यस्ता वंशावली भए, भगवान श्रीहरिका लीला यस्ता छन्, यस्तो आचरण गर्नुपर्छ, सदाचार, यो त सबै पुराणमा प्राप्त हुन्छ। भविष्य पुराण किन विशेष छ त? भविष्य पुराणको कयौँ स्थानमा देख्न सक्छौँ, प्रतिसर्ग पर्व कही स्थानमा देख्न सक्छौँ भविष्यका बारेमा केही बताउँदै गएको छ। तर प्रतिसर्ग पर्वले आधुनिक इतिहासको मार्ग प्रशस्त गरेको छ कि आधुनिक इतिहास, आजका आधुनिक इतिहासकारहरूले इतिहास लेख्दाखेरि पनि यही भविष्य पुराणलाई गाली गर्दै स्रोत चाहिँ यही भविष्य पुराणलाई नै लेखेका छन्। भलै यही पुराणलाई गाली गरेका छन् आफू ठुला ठालो पल्टिनलाई। यो त चलन नै हो नि, अर्काले पत्ता लगाएको कुरो त्यसको नाम निमिट्यान्न पार्न पाए पो आफ्नो नाम चल्छ त। त्यसकारण भविष्य पुराणको नाम निमिट्यान्न पार्न व्यापक प्रयास गरे। तर इतिहास पुराण भनेका दैव इच्छा हुन्, कसैले चाहेर निमिट्यान्न पार्न सक्दैनन्। हो 2-4 पाना जलाउलान्, लुकाउलान्, छिपाउलान्, तर नाम त सधैँ रहन्छ। र श्रुति स्मृतिमा आज जतिले सुन्दै हुनुहुन्छ हामीलाई, ती सबैको स्मृतिमा त रहन्छ। उहाँले आफ्ना सन्तान दर सन्तानलाई त सुनाउनुहुन्छ, यसो भन्थे त्यहाँ बसेर के हो भनेर। देव टेलिभिजनमा सुनेको थिएँ, यसो भन्दै थिएँ के हो कुनै भनेर, त्यो त सुनाउनुहुन्छ। अर्थात् कुनै न कुनै अवस्थामा यो त जीवित त रहन्छ नै। र यहाँ प्रतिसर्ग पर्वले आधुनिक इतिहासको चर्चा सायदै कुनै ग्रन्थले यस्तो निरपेक्ष भएर गरेको होला। सबै इतिहासकारहरूले कसै न कसैबाट कुनै न कुनै पक्षबाट प्रभावित भएर इतिहास बताउँछन्। भविष्य पुराण मात्र यस्तो ग्रन्थ हो कसैबाट प्रभावित भएको छैन। किन? त्यो इतिहास निर्माण हुनुभन्दा अगाडि इतिहास लेखिएका कारण कसैबाट प्रभावित भएको छैन। जस्तो भोलि के हुन्छ भनेर बताउनु पर्यो भने त कसैको प्रभावमा नपरी बताइन्छ नि। हिजोका कुरा बताउन लाग्यौँ भने पो आफूलाई को मनपर्छ त्यसका पक्षमा लागेर बताउँछौँ त। भोलिका बारेमा बताउँदाखेरि त त्यतिखेर आफूलाई को मनपर्ने हो नै थाहा हुन्न। भविष्यमा अब कुन चाहिँसँग आफ्नो सम्बन्ध ठिक हुने हो, त्यही भएर जे सत्य हो त्यो बताउँछ। भविष्य पुराण निरपेक्ष भएर कसैको प्रभावमा नपरिकन इतिहास, भविष्योत्तर इतिहास, भविष्यमा हुनेवाला इतिहास बताउने एकमात्र ग्रन्थ हो। र विशेषतः उर्दू साहित्यकारहरू, फारसी साहित्यकारहरू र अङ्ग्रेजी, यसमा चाहिँ गुरुन्डीका भनेको छ, यो गुरुन्डी भाषा बोल्नेहरू, यो तिनको भाषाको बारेमा पनि चर्चा गरेछ। रविवारेश्च सन्डेश्च फाल्गुने मासे फेब्रुअरी श्लोक आउँछ। यो सम्बन्धमा अध्याय नै छ कि रविवारलाई आइतबारलाई सन्डे भन्छन्, फाल्गुने मासे फेब्रुअरी, फाल्गुन मासलाई फेब्रुअरी भन्ने भाषा बोल्नेहरू। यी भाषा बोल्नेहरूले पनि इतिहासलाई प्रमाणको रूपमा, विशेष गरी यो पृथ्वीको एसियन, त्यो पनि एसियादेखि लिएर मध्य एसियासम्म, यता साउथ एसिया, पश्चिमी एसियन भूमिदेखि लिएर मध्य भूमिसम्मको, मध्य क्षेत्रसम्मको इतिहासका बारेमा चर्चा गर्दा भविष्य पुराणलाई प्रधान प्रमाण मानेका छन्। र तिनैले आफू माथि पर्न यो चाहिँ 19औँ शताब्दीतिर लेखिएको हो कि भनेर पनि भनेका छन्। तर 17औँ शताब्दीमा अङ्ग्रेजहरूले लेखेका ऐतिहासिक ग्रन्थमा पनि भविष्य पुराणको प्रतिसर्ग पर्वको चाहिँ फेरि चर्चा छ। होमाद्री आदिले त 11औँ शताब्दीमै यसबाट प्रमाण लिएर लेखेका छन्। त्यसै गरी तत्कालीन समाजमा बुद्धत्व प्राप्त भगवान विष्णुका अवतार यिनै हुन् भन्नका लागि पनि यिनै पुराणहरूको, यिनै प्रतिसर्ग पर्वबाट प्रमाण लिएको छ। शङ्करा साक्षात् आज गर्वका साथ शङ्कराचार्यलाई भगवान शङ्कर साक्षात् हुनुहुन्छ भनेर भन्दाखेरि प्रमाण चाहिँ यही भविष्य पुराणबाट लिइन्छ। कि जति पनि ठाउँमा शास्त्रको सम्बन्धमा वा
जति पनि ठाउँमा भगवानका अवतारहरूको सम्बन्धमा र यहाँ महापुरुषहरूका सम्बन्धमा अथवा यस समयमा घटेका उत्तराधुनिक घटनाक्रमहरूका सम्बन्धमा चर्चा गर्दाखेरि भविष्य पुराणको प्रतिसर्ग पर्वलाई नै आधार मानेर चर्चा गरिएको छ। अरबी, फारसी र उर्दू इतिहासमा तारिख भनेर जो इतिहासकारहरूले प्रयोग गर्छन्, सबै घटनाहरूको उल्लेख तारिख, तिथि, वर्ष क्रमपूर्वक भएको छ प्रतिसर्ग पर्वमा। यस्तो होइन कि यहाँ भनेका कुरामा केही तलमाथि भएको होस्। अब लाखौँ वर्षको इतिहास बताउँदा 50-60 वर्ष तलमाथि परेकोलाई अन्यथा लिन मिल्दैन, किनभने ठ्याक्कै तिथि भनिन्न। हामीले पनि केही भन्दाखेरि म एकपटक रुखबाट लडेर हात भाँचिएको थियो भने कहिले भनेर सोध्यो भने त्यही 20-21 वर्षको थियौँ होला भन्छौँ नि। हामी त 50-60 वर्षको उमेरमा त 2-4 वर्ष तलमाथि भएलाई अन्यथा मान्दैनौँ भने लाखौँ वर्ष, कमसेकम 4,32,000 वर्षको इतिहास बताउँदा 150-200 वर्ष तलमाथि पऱ्यो भने त्यसलाई अन्यथा मान्न मिल्दैन। किन? भविष्य पुराणको उद्देश्य ठ्याक्कै तिथिमिति तय गरेर चिना टिप्पण बनाउनु यसको उद्देश्य होइन। भविष्य पुराणको उद्देश्य भक्त भागवतहरूलाई भविष्यका बारेमा जानकारी दिएर भविष्यमा कस्तो व्यवहार गर्नुपर्छ, कस प्रकार आचरण गर्नुपर्छ र हाम्रो जीवनको उद्देश्य के हुनुपर्छ त्यो बताउनु, हामी कोदेखि सावधान रहनुपर्छ, कसको सङ्गतमा पर्न हुँदैन, भविष्यमा कस्ता कस्ता घटना हुनेवाला छन्, भविष्यमा कस्ता व्यक्तिहरूले कस प्रकार हामीलाई धोका दिनेवाला छन् र कस्ता व्यक्तिहरूको सङ्गतमा पर्नुपर्छ, कलियुगमा परमार्थको मार्ग के मात्र हुनसक्छ, यस सम्बन्धमा चर्चा गर्नुभयो भएर मिति तिथि एकदम ठ्याक्कै वर्ष नमिल्ला, 150-200 वर्षको तलमाथि पर्ला। तर घटनाक्रमहरू एकदम तिथि मिति सबै मिलाएरै बताइएको छ। अङ्ग्रेजीमा इतिहासको नाम जुन क्रोनिकल्स भन्छन् उनीहरूले, भारतीय दृष्टिमा, वैदिक दृष्टिमा कालको प्रवाह अनन्त छ। यस्तो होइन कि काल भने पछाडि यतिदेखि यतिसम्मकोलाई काल भन्ने हुन्न। कालचक्रमै त सबै पिसिएका छन्। कालको प्रवाह अनन्त छ। एक सृष्टि पश्चात अर्को सृष्टिमा कल्प महाकल्प लागेका हुन्छन्। यसकारण एक कल्पको वर्णन मात्र एउटा पुराणमा सम्भव हुन्छ। कहिलेकाहीँ हामी पुराणमा भेद देख्छौँ, कतै बराहको कस्तो अवतार भनेको छ, कतै कस्तो भनेको छ, अथवा भनौँ भगवान् कृष्णले गरेका लीला नै कता के भनेको छ, कता के भनेको छ, बडो झुक्किन्छौँ हामी। यो कल्पभेदका कारण हुने गर्छ। एउटा पुराणमा एक कल्पको मात्र वर्णन छ। प्रतिसर्ग पर्वमा बराह कल्पमा वैवस्वत मन्वन्तरको इतिहास बताइएको छ र बडो सावधानीपूर्वक सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगको सम्बन्धमा दीर्घायु राजाहरूको उल्लेख गरे पश्चात कलियुगी राजाहरूको वंशको वर्णन गरिएको छ र त्यही वर्णनको क्रममा कुन राजाका पालामा कस्तो भयो, जब समष्टिगत रूपमा राज संस्थाहरू सकिँदै गए तत्पश्चात के भयो, ककसको राज आयो, ककसले राज गर्न लागे, यी सबै सम्बन्धमा चर्चा गरिएको छ र हरेक घटनाहरू फेरि सत्य साबित पनि भएका छन्। त्यति मात्र नभएर यहाँ बताइएका घटनाहरू वाल्मीकि रामायण, अनि विष्णु पुराण, वायु पुराण, ब्रह्माण्ड पुराण, भविष्य श्रीमद् भागवत महापुराण, महाभारत आदिसँग मिलेका पनि छन्। तिनले जसरी व्याख्या गरेका छन् यी ग्रन्थहरूले, विशेषतः भविष्य पुराणले पनि त्यसै गरी व्याख्या गरेको छ। यस प्रकार भविष्य पुराणमा बताइएका सम्बन्धी भविष्य पुराणले कर्मकाण्ड सम्बन्धमा जो बताएको छ त्यो त समस्त हामीले गर्ने कर्मकाण्ड सबैको स्रोत र आधार र कर्मकाण्ड सम्बन्धी लेखिएका स्वतन्त्र ग्रन्थहरू पनि यही भविष्य पुराणका आधारमा रचना गरिएका छन्। त्यतिले नपुगेर जति पनि वैष्णव सदाचार, शैव सदाचार, गणपत्य सदाचार, सौर सदाचार सम्बन्धी कि यी प्रमुख 5-7 परम्पराहरूमा पालन गरिनुपर्ने जो सदाचारका विषयहरू छन्, ती सदाचारका विषयहरू पनि सम्पूर्ण रूपमा भविष्य पुराणबाट उद्धृत छन्। तत्पश्चात नीति, न्याय र धर्म सम्बन्धमा विशद व्याख्या गर्ने, शब्दको नै विशद अध्यायमा व्याख्या गर्ने शास्त्र केवल भविष्य पुराण हो। नीति सम्बन्धमा विभिन्न
स्वतन्त्र ग्रन्थहरूमा नीति सम्बन्धी श्लोकहरू पाइन्छन् जो हेर्दै जाँदा अधिकांश 60, 65, 70% श्लोकहरू भविष्य पुराणबाटै उद्धृत गरिएका छन्। तत्पश्चात अर्थ सम्बन्धमा, अर्थशास्त्र सम्बन्धमा अघि पनि हामीले चर्चा गऱ्यौँ। कौटिल्य अर्थशास्त्र र मनुस्मृति बाहेक अरू कुनै ग्रन्थ छ भने अर्थशास्त्र सम्बन्धमा, पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा, मुद्रा सम्बन्धमा, मुद्रा कुन कस्तो के भन्ने सम्बन्धमा चर्चा गर्ने अरू कुनै ग्रन्थ छ भने त्यो भविष्य महापुराण नै हो। तत्पश्चात गएर अब पुराण नामले के बुझिन्छ त भन्दा इतिहासमा भएका घटना परिघटना दुर्घटनाहरू, वंश सम्बन्धका चर्चा, भगवान् श्रीहरिको गुणानुगीत। तर यो एउटा मात्र पुराण हो जस पुराणमा अब भविष्यमा के हुन्छ भनेर पनि बताइन्छ। के कलियुगको सम्बन्धमा, कलियुगमा के हुन्छ कस्तो हुन्छ, कलियुगका लक्षणहरू के हुन्। यहाँ विक्रम बेताल संवाद भनेर आउँछ जसमा कलियुगका लक्षणहरू बताइन्छ। प्रतिसर्ग पर्वमा म्लेच्छ राजाहरूको वर्णन आउँछ जहाँ अल्लाह आदिका सम्बन्धमा पनि चर्चा आउँछ। अनेक मत मतान्तर सम्प्रदाय पन्थहरू छन्, मुसलमान, क्रिस्चियन, बौद्ध, हिन्दू आदि इत्यादि दुनियाँ हामीले नामाकरण गर्दैका छौँ। यी पन्थहरू हुन्। धर्म त वैदिक सनातन धर्म मात्र हुन्छ। वेद प्रणेतो धर्मो या धर्म द्वैपर्य। धर्मका सम्बन्धमा चर्चा गर्दा त धर्म वेदले जो प्रणीत गर्छ, वेदले जो स्थापना गर्छ, वेदभन्दा बाहिर गएर सबै अवैदिक हुनु भनेको अधार्मिक हुनु। र यही ग्रन्थले कसरी संस्कृत सबै भाषाहरूकी जननी हुन् भन्ने सम्बन्धमा पनि यही ग्रन्थले प्रतिसर्ग पर्वमै यसको निरूपण गरिन्छ। भाषा शास्त्रगत हिसाबले भन्नुपर्दा संसारमा दुईटा भाषा मात्र छन् रे, दुईटै भाषा मात्र संसारमा छन्। के हुन् त भन्दा हामीले भन्दाखेरि त नेपाली हिन्दी, हामी नेपालभित्रै 129वटा भाषा भनिदिन्छौँ। फेरि नेवारी, नेपाली, यो त्यो, मैथली, भोजपुरी, अवधी, थारू, मासतिर हिमालतिर चढ्दै गएपछि तामाङ होइन आदि इत्यादि के त्यो सबै भाषाका नाम पनि आउन्। त्यही नेवारी पनि त्यो दोलखातिर बोल्ने नेवारी र भक्तपुरतिर बोल्ने अनि कीर्तिपुरतिर बोल्ने फरक नेवारी। अनि त्यो तामाङ भाषा पनि एउटै जिल्लाभित्र, रसुवा जिल्लाभित्र पनि तलतिर घाटलाङतिर, मासतिर घाटलाङतिर बोल्ने र त्यो गोलजुङतिर बोल्ने फरक। यिनीहरूले चाहिँ यसलाई यो भन्छन्, तिनीहरूले चाहिँ उसलाई त्यो भन्छन् भनेर मलाई सिकाउँथे बच्चाहरूले। मान्छे भाषा त विभिन्न प्रकारका छन् हामीले बुझेको। तर यही भविष्य पुराण अन्तर्गत प्रतिसर्ग पर्वमा पढ्दै जाँदा के कुरो बुझिन्छ भन्दा संसारमा भाषा केवल दुई प्रकारका रहेछन्। कि एक प्रकार, एउटा प्रकार भनेको संस्कृत, अरू विकृत। संस्कृतबाट बिग्रेर अपभ्रंशक भएर निस्केका अरू सबै भाषा विकृत। के भाषा चाहिँ दुई प्रकारका छन् र ती दुई प्रकारका भाषा मध्येबाट संस्कृत फेरि दुई प्रकारका छन्, देव भाषा र लौकिक भाषा। अनि विकृत अन्तर्गत उपजातिहरू अब टन्नै छन्, गनेर साध्य छैनन्। र त्यो मध्येबाट सबैभन्दा कान्छो भाषा भनेर चाहिँ भविष्यमा सबैभन्दा कान्छो भाषाको रूपमा अङ्ग्रेजी भाषा चाहिँ विकसित हुन्छ भनेर शास्त्रले भन्छ। जो हाम्रा लागि त भूतकाल भइसक्यो, 200-300 वर्षदेखि त्यो भाषा पनि अस्तित्वमा छ। त्यसको व्याकरण त बल्ल सेक्सपियर भन्ने मान्छेले लेखेका, भनेपछि त्यो सबैभन्दा कान्छो भाषा भयो।